नेकपा एमालेका नेता खगराज अधिकारीले आगामी निर्वाचनमा गठबन्धनमा रहेका दलहरू एक्ला एक्लै लडे आफ्नो पार्टीले एक्लै दुई तिहाई बहुमत ल्याउने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा गरेको साक्षात्कारमा नेता अधिकारीले कङ्ग्रेस एक्लै लड्न नसक्ने अवस्थामा पुगेको र यदि दलहरू एक्ला एक्लै लडे एमाले दुई तिहाई बहुमत ल्याउने बताउनु भएको हो। नेता अधिकारीले अहिलेको पाँच दलीय गठबन्धनलाई वित्तीय गठबन्धनको संज्ञा दिनुभयो। वर्तमान सरकारका कारण परराष्ट्र नीतिमा अहिले गम्भीर चुनौती खडा भएको, सार्कलाई रिभाइभ गर्न नसकेको लगायतका आरोप लगाउँदै अब सबै विषयमा राष्ट्रिय सहमति कायम गरेर जानुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारले समयभित्रै नागरिकता विधेयकको बारेमा आफ्नो निर्णय लिने पनि उहाँले बताउनुभयो। एक विरासत छ र सम्पन्नता छ, त्यसलाई हामीले कसरी सेल गर्ने र राष्ट्रिय पुँजी निर्माण गर्ने, यसतर्फको ध्यान भन्दा वित्तीय गठबन्धन, नीति सिद्धान्तको गठबन्धन, वित्तीय गठबन्धन, वित्तीय स्वार्थको गठबन्धन तपाईँले थाहा नै पाउनुभयो। राजस्वका दर फेरबदल गर्न अनाधिकृत व्यक्ति गएकै हो। राष्ट्रपतिले गर्ने काम सरकारको सिफारिसको मात्रै कुरा गर्ने भनेर भन्नुभएको नि त उहाँले, त्यस आधारमा भनेको हो। त्यो त कतिपय के छ भने विधेयकहरू पुनरावलोकनको लागि पठाइएको छ, सच्याउनेको लागि भनिएको छ, यो मात्रै विधेयक होइन, अरू पनि छन्। उहाँले सच्याउनुहोस् फर्काउनुहोस् भन्ने पनि कुरा होइन। एउटा कुरा म चाहिँ मेरो दृढ अडान के राख्छु भने वैवाहिक अङ्गीकृतले सात वर्ष पछि मात्रै नागरिकताको प्रक्रिया सुरु गर्नुपर्छ भन्ने कुरा जहाँ गए पनि म छोड्दिनँ। मैले संशोधन प्रस्ताव राखेको रातारात त्यो समितिमा 3.5 वर्षसम्म लाएर मेहनत गरेर सहमति गरेको कुरा कुच्याइयो, त्यो अडानमा भने म दृढतापूर्वक छँदैछु। नेकपा एमाले यो मार्क्सवाद लेनिनवादमा विश्वास गर्छ, जनताको बौद्धलिजमवादमा विश्वास गर्छ, संविधानवादमा विश्वास गर्छ, शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्छ। यो अहिलेको गठबन्धन वित्तीय गठबन्धन हो, सिद्धान्तहीन गठबन्धन हो, नीतिहीन गठबन्धन हो। यसले एउटा पूर्व हिँड्छ, अर्को पश्चिम हिँड्छ। त्यस म तपाईँलाई त्यही भन्दैछु, राप्रपासँग हाम्रो सिद्धान्त पनि मिल्दैन, नीति पनि मिल्दैन। तर कतिपय कुरा तालमेल र गठबन्धन फरक कुरा हो। सिद्धान्त गठबन्धन उहाँहरू चुनाव अघिदेखि उहाँले भनिरहनु भएको छ, हामी 20 वर्ष 25 वर्ष गर्छौँ भनिसकेपछि चुनाव जित यो महेन्द्र यादवका लागि होला, थुतुनु चिलाएर भन्ने पनि एउटा सभ्यताका साथ बोल्न जान्नु पऱ्यो नि। अनि एउटा कुरा के, महेन्द्र यादवको लागि होला, तर फरक के हो भने नेपाली काङ्ग्रेसले साक्षात्कारमा कङ्ग्रेसका सहमहामन्त्री तथा पूर्व मन्त्री महेन्द्र यादवले अब एमाले 20 वर्षसम्म शासनमा नफर्कने दावी गर्नुभयो। एमाले राष्ट्रवादको नाममा जनता ठग्ने काम गरेको उहाँको भनाइ छ। यादवले नागरिकता विधेयक पास दुवै सदनबाट भइसकेको र प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पुगेको सुनाउँदै तत्काल प्रमाणीकरण गर्न आग्रह गर्नुभयो। यो झुठो कुरा गरेर झुठो कुरा गरेर किन हटाउनु भएन? भट्ट कसैले सरेन्डर गर्नुभयो? ल ठिक छ, हामी भट्ट हटाउन चाहँदैनौँ। तपाईँ किन हटाउन सक्नु भएन? 3 वर्ष तपाईँको सरकार थियो त। त्यसैले अब झुठो कुरा बोलेर नेपाली जनतालाई ठग्ने कोसिस नगर्नुहोस्। जसरी 30 वर्ष पञ्चायतले राष्ट्रियताको नाउँमा, निरङ्कुश पञ्चायती प्रजातन्त्रको नाउँमा ठग्यो नेपाली जनतालाई, आज कहाँ छ राजा, कहाँ छ पञ्चायत व्यवस्थाका? तपाईँले जसरी ठग्नुभयो, अब तपाईँले 20 वर्षसम्म फेरि शासनमा एमाले फर्किन्छु भने त्यो हाट नगरे हुन्छ। नेपाली जनतालाई 20 वर्षसम्म तपाईँले अब ल्याउँदैन, कहाँ चुनाव जित्नुहुन्छ तपाईँ? जानु गठबन्धनको सर्वे गर्नुहोस्, हेर्नुहोस् कहाँ गर्नुहुन्छ। यो त तपाईँको 200 सिट स्थानीय निकायमा आएको छ, यो कारणले आएको छ कि धेरै ठाउँमा जिल्लाहरूमा स्थानीय निकायमा गठबन्धन भएन, सबै पार्टीले आफ्नै लड्यो, त्यो भएर तपाईँको 200 सिट आइदियो त। पाँच दलीय गठबन्धन यदि वडासम्म गएको भए 10 सिट आउने थिएन, हो तपाईँको 1 सिट यो गठबन्धनको कारणले एमालेको 1 सिट आउँछ। केपी ओलीजीको सम्भावना छ, त्यो पनि राम्रोसँग तपाईँ गठबन्धन गर्नुभयो भने। मित्र भनौँ, म मित्रलाई भन्न चाहन्छु, अहिले तपाईँ र हामी एक्लै एक्लै लडौँ, होइन होइन एक्लै एक्लै है, तर सुन्नुहोस् तर सुन्नुहोस् पहिला सुन्नुहोस् तर विगतमा के भयो सुन्नुहोस् तर
एमाले एमाले विगतमा के भो हामी एक्लै लड्यौ एमाले गठबन्धन गर्यो तपाईहरु हो कि भएन त्यसैले म तपाईलाई भन्न चाहन्छु एक्लै एक्लै सुन्न ए मित्र सुनुस एक्लै एक्लै सुनुस एक्लै एक्लै भन्नु भने स्थानीय निकायमा यादवले वर्तमान सरकारले एक वर्षको छोटो अवधिमा तीन वर्षसम्म यस अघिको ओली सरकारले गर्न नसकेको काम गरेको जिकिर गर्नुभयो।